आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवालमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली समाजको कलङ्क जातीय विभेद अन्त्य गर्ने सवालमा कार्यक्रम दलित सवाल एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामीले नेपाली समाजमा व्याप्त जाति विभेद अन्त्य गर्नेको लागि कसरी अगाडि बढ्नुपर्छ र सम्बन्धित सरकारवालाहरूको भूमिका के हुन सक्छ भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। त आजको कार्यक्रममा हामी विशेष गरेर उच्च शिक्षा र दलित सवालसँग जोडेर छलफल गर्न गइरहेका छौँ। यसको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर रमेश प्रसाद भट्टराईज्यू। उहाँसँग अब हामी कार्यक्रमलाई अगाडि बढाउँछौँ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँसँग आज हामी यो कार्यक्रममा विशेष गरेर दलित समुदायको सामाजिक न्याय र यसको निकासको बाटो के हुन सक्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। र यहाँसँग मेरो पहिलो जिज्ञासा, वास्तवमा यो दलित समुदायको सामाजिक न्याय अहिले बहसको विषय बनेको छ। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ र यस सन्दर्भमा यहाँको आफ्नो दृष्टिकोण के छ? यो दलित सवाल भनेको वास्तवमा नेपाली समाजको सामाजिक, सांस्कृतिक र आर्थिक सवालसँग जोडिएको प्रश्न हो। लामो समय, हजारौँ वर्षदेखि जातीय विभेदका रूपमा एउटा जातिले अर्को जातिमाथि गर्ने अन्याय, एउटा जातिले जातिमाथि गर्ने दलन र एउटा जातिले अर्को जातिमाथि गरेको जुन वर्चस्व छ, त्यो वर्चस्व र त्यो वर्चस्वका कारण सिर्जित जुन अन्याय छ, अनजस्टिस छ, त्यो अनजस्टिसका विरुद्धको प्रतिरोधको सवाल नै वास्तवमा अहिलेको अवस्थामा दलित सवाल हो। र दलित सवालको मुख्य प्रश्न भनेकै के हो भने सामाजिक अन्यायका रूपमा रहेको जातिगत विभेद र त्यो विभेदको कारक भनेको हाम्रो संस्कृति, हाम्रो सांस्कृतिक परम्परा र सांस्कृतिक परम्पराभित्र पनि जात व्यवस्था र त्यो जात व्यवस्थाभित्र पनि ब्राह्मणवाद र ब्राह्मणवादका विरुद्धको प्रतिरोधी चेतना। त्यो चेतनाले सिर्जना गरेको जुन विमर्श छ, त्यो विमर्श नै अहिलेको अवस्थामा दलित विमर्श हो र दलित सवाल पनि त्यही हो भन्ने मलाई लाग्छ। अब यहाँले विशेष गरेर दलित विषयलाई लिएर नै आफ्नो विद्यावारिधि गर्नुभएको छ। हजुर, यहाँले यो दलित विषय नै किन बनाउनु भयो? विद्यावारिधिको विषय प्राथमिकता दिएर किन छनौट गर्नुभयो? अब हाम्रो समाजमा जुन विषाक्त जातिभेद छ, त्यो जातिभेदलाई मैले मेरो गाउँमा, मेरो समाजमा मैले नजिकैबाट चिने। मेरो साथी जस्तो नहुने, मेरो छिमेकी जस्तो नहुने, उहाँहरूमाथि जुन विभेद देखेँ मैले, त्यो विभेदले मेरो एउटा चेतनालाई चाहिँ सधैँभरि कैद गरिरह्यो, गजगजाइरह्यो। त्यसो भएपछि मैले चाहिँ किन यो सामाजिक विभेदका रूपमा रहेको दलित विमर्शका बारेमा, दलित चेतनाका बारेमा, दलित साहित्यका बारेमा मैले अध्ययन नगर्ने भन्ने कुराले मलाई चाहिँ धेरै घचघच्यायो, पहिलो कुरा। र दोस्रो कुरा, म जहिले पनि अन्यायको विरुद्धमा, समाजमा भएका सांस्कृतिक विभेदका विरुद्धमा लड्दै आएँ, सङ्घर्ष गर्दै आएँ। एक किसिमको एउटा एक्टिभिस्टका रूपमा पनि म रहेँ। त्यसो भएपछि नेपाली समाजको त्यो जुन विभेद छ, यो विभेदलाई जबसम्म अन्त्य गरिँदैन, त्यो अन्त्य गर्ने आधार चाहिँ म एउटा ब्राह्मण भएको नाताले मबाट सुरु हुनुपर्छ। किनभने जबसम्म मैले मेरो ब्राह्मणवादबाट म आफू मुक्त हुन्न, मैले मेरो ब्राह्मण समुदायलाई मुक्त गर्न सक्दिनँ, तबसम्म मान्छेको यो विभेद चाहिँ अन्त्य हुँदैन भन्ने कुरा मैले बुझेँ। मैले त्यो कुरालाई अध्ययन गरेँ। त्यसपछि मलाई लाग्यो मेरो विषय चाहिँ यो हुनसक्छ, यो हुनुपर्छ भन्ने लाग्यो र मैले मेरो पिएचडीको एउटा कम्पोनेन्ट दलित चेतना, दलित विमर्शलाई पनि बनाएँ। अहिलेको सामाजिक परिवेश हेर्दाखेरि, यहाँको आफ्नो अध्ययन को क्षेत्रलाई हेर्दाखेरि वास्तवमा यो दलित सवाल अथवा जात व्यवस्था अहिले पनि नेपाली समाजमा टिकिरहेको छ। त भन्दाखेरि यहाँको आफ्नो अध्ययनमा के पाउनुभयो? वास्तवमा ती समस्याहरू के छ र चुनौतीहरू के रहेछन् र अरू देशको तुलना हेर्दा नेपालका दलितहरूको अवस्था यहाँले कस्तो पाउनुभयो त? होइन, संसारमै मैले अध्ययन गर्दा के देखेँ भने संसारमै कुनै न कुनै रूपमा जातीय विभेद चाहिँ छ र थियो।
हिजो पश्चिममा पनि ग्रिसेलीहरूले एसियालीहरूमाथि जातीय आधारमा दमन गरेको अवस्था थियो। सबभन्दा पहिला इजिप्सियलीहरूले इजिप्ट बाहिरकाहरूलाई चाहिँ उनीहरूले चाहिँ गैर चाहिँ इजिप्सियनहरूलाई चाहिँ दमन गर्ने, जातीय आधारमा दमन गर्ने काम गरे। त्यसपछि उपनिवेश कालमा कालाहरूलाई दासका रूपमा व्यवहार गरियो, दमन गरियो, बिक्री गरियो, मान्छेलाई मान्छेका रूपमा हेरिएन। हामी कहाँ पनि यो 5000 वर्ष पुरानो वेदको खास गरेर ऋग्वेद उत्तर वैदिककालीन चाहिँ जुन समाज छ, उत्तर वैदिककालीन समाजबाटै के एउटा कस्तो विमर्श बनाइयो भने ब्रह्माले सृष्टि गरे मान्छेको, सृष्टि गर्दा मुखबाट चाहिँ ब्राह्मण र खुट्टाबाट चाहिँ दलित पैदा भयो भन्ने जुन कुरा लिएर आयो, अपव्याख्या गरियो। त्यो कुराले के गरिदियो त भन्दाखेरि हजारौँ वर्षसम्म नेपाली समाजको सांस्कृतिक जुन चाहिँ विभेद छ, सामाजिक जुन विभेद छ, त्यो विभेद आर्थिक रूपमा पनि चाहिँ प्रतिबिम्बित भयो। त्यो विभेदको चाहिँ विमर्श बन्यो। अब त्यो विमर्शले के गरिदियो त भन्दा यो जातीय भेद भनेको, जातीय परम्परा भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ समाजमा निरन्तर रूपमा रहिरहेको र यो चाहिँ धार्मिक रूपमा पनि स्वीकार्य रहेको र मूलतः हाम्रो पूर्वतिर भन्ने भने हिन्दू धर्मको एउटा अङ्गका रूपमा जातीय विभेदलाई लिन थालियो। र त्यसले गर्दाखेरि के भयो भन्दा पूर्व, यहाँले उठाउनु भएको पूर्वमा र पश्चिममा पनि उतातिर ब्ल्याकहरू कालाहरूमाथि सबैभन्दा दमन के का आधारमा भन्दा जातिका आधारमा। यहाँ हामी जसरी दलितहरूमाथि छुवाछुत गर्ने, दलितहरूमाथि विभेद गर्ने, दलितहरूलाई एकै ठाउँ बस्न नदिने परम्परा थियो, त्यसै गरी चाहिँ अमेरिकामा पनि के थियो त भन्दाखेरि दलितका लागि लास्टको बसमा पनि लास्टको छुट्टै सिट होइन, छुट्टै रो, त्यसपछि उनीहरूको बस्ने ठाउँ छुट्टै, पढ्ने ठाउँ छुट्टै, खाने ठाउँ छुट्टै, यस्तो एउटा अवस्था थियो। तर त्यहाँको दलितको चाहिँ अवस्था चाहिँ रङका आधारमा गरियो है। यहाँ हाम्रो चाहिँ वर्णका आधारमा वर्ण व्यवस्था, वर्ण पनि त मिल्छ नि, गोरो त्यो पनि मिल्छ वर्ण व्यवस्थाका आधारमा। यसले यसमा थप प्रश्न पाइदिनु, जस्तो यहाँले ऋग्वेद को पुरुष सूक्त त्यसमा चाहिँ जुन लेख भएको छ नि, वास्तवमा त्यसको परिभाषा भनेको मान्छेको शरीरलाई, टाउकोलाई ब्राह्मण होइन, पाखुरालाई क्षत्रिय, जाँघलाई वैश्य र खुट्टालाई शूद्र भने एउटा शरीरलाई वर्गीकरण गरेको। तर पछि पण्डितहरूले अभिव्याख्या गरेर त्यसलाई होइन खुट्टाबाट मान्छे जन्मियो, मुखबाट मान्छे जन्मियो भन्ने बुद्धि होइन, बुद्धि र श्रम त्यसलाई जोडेर बुद्धि र श्रमसँग हाम्रो शरीरको संरचना त्यसले जोड्न खोजेको। तर पछि अब अल्पज्ञानी पण्डितहरूले अथवा त्यहाँ राजनीति घुस्यो, त्यसको गलत व्याख्या भयो होइन भने त मान्छेबाट मुखबाट मान्छे जन्मिने त कुरा होइन होइन, त्यसलाई त विज्ञानसँग जोड्नु पर्ने। मैले यहाँलाई जोड्न खोजेको कुरा एकदम त्यो ठिक छ भनेपछि पछि त्यसलाई चाहिँ अपव्याख्या गरेर चाहिँ आयो होइन। भनेपछि अहिलेको अवस्थामा यहाँले के पाउनुभयो त? अब अहिलेको अवस्था हेर्दाखेरि चाहिँ अब त्यो हिजोको धेरै पुरानो व्यवस्था भयो, अहिले त अब संविधान कानुनले नयाँ कुरा आइसकेको छ। यस्तो रहेछ, यो के रहेछ भने बन्दुक लिएर लडाइँ गर्न सजिलो छ होइन, युद्ध गर्न सजिलो छ, राजनीति फेर्न पनि सजिलो छ, परिवर्तन पनि सजिलै छ भनेको तुलनात्मक रूपमा। तर मान्छेको दिमाग फेर्न सबभन्दा गाह्रो हुँदो रहेछ। र दिमाग भनेको हामी यसरी अभ्यन्तरीकरण, आत्मसातीकरण भएको छौँ कि जतिसुकै पढे लेखेका भनिए पनि बौद्धिक भनिए पनि जानेको भनिए पनि सामाजिक अन्याय गर्दिन भन्दै पनि उसले चाहिँ जातीय विभेदलाई कुनै न कुनै रूपमा उसले चाहिँ के छ त भन्दाखेरि ग्रहण गरिरहेको। जस्तो हाम्रो भाषाको कुरा गरौँ न होइन, भाषाको कुरा गर्दा रुद्रराज पाण्डेले सबभन्दा पहिलो उपन्यास लेखे रूपमती। अच्छा, त्यहाँ कहीँ पनि दलितको सवाल छैन, तर बाहुनलाई गाली गर्दा के छ भने कस्तो कामीको बुद्धि भएको, कस्तो सार्कीको बुद्धि भएको उपमा दिने भन्ने जुन उपमा दिएको छ नि। जबकि रुद्रराज पाण्डे भने त इतिहासमा चाहिँ एमए गरेका मान्छे, स्नातक गरेका मान्छे हुन् भने हामीसँग त्यो यसरी अभ्यन्तरीकरण भएको छ नि, त्यो देख्दा त के लाग्छ त भन्दाखेरि हामी बौद्धिक पनि बौद्धिक होइनौँ कि? बौद्धिकहरूले पनि डिस्कोर्स त्यस्तो बनाउने, भाषा त्यस्तो लेख्ने जुन कुरा छ, यो कुरालाई सबभन्दा पहिला हामीले त्यहीँ प्रहार गर्नुपर्छ। जबसम्म हामी दलित चेतनालाई सशक्त बनाउँदैनौँ तबसम्म हामी त्यो ठाउँमा प्रहार गर्न सक्दैनौँ। भने हामी सबैले प्रहार गर्ने ठाउँ के हो भने
पहिलो कुरा त्यस्तो नबोल, दोस्रो कुरा त्यस्तो नलेख, तेस्रो कुरा त्यस्तो डिस्कोर्सको चाहिँ विरोध गर भन्ने नै हो। डाक्टर बडो राम्रो कुरा निकाल्नु। मैले त्यही जोड्न खोजेको वास्तवमा अहिले पनि अहिले हामी अब ऐतिहासिक अब 10 वर्ष जनयुद्ध जनआन्दोलन हुँदै अहिले संविधान सभाबाट नयाँ संविधान हाम्रो जारी भइसकेको छ र संविधान विश्वव्यापी मानवाधिकार घोषणा पत्रमा पनि मान्छे जुनसुकै भाषा जाति लिङ्ग वर्ण कुनै पनि आधारमा मान्छेले विभेद गर्न पाइँदैन लेखेको छ। तर अहिले प्रश्न के छ भने अहिले पनि नेपाली समाजमा जाति विभेद गर्ने भनेको हैन मन्दिरको पुजारी हैन अदालतको न्यायाधीश अझ शिक्षक र अर्को अब यहाँहरू जस्तो प्राध्यापक डाक्टरहरू पनि जाति विभेद गरेको व्यवहारमा देखिएको छ। यसको कारण के पर्नु, मूल कारण के हो त? अलिकति प्रश्न पाइदिनुहोस् न। मूल कारण चाहिँ के हो भने हामी राजनीतिक रूपमा जतिसुकै लोकतन्त्रको, गणतन्त्रको, जनयुद्धको, जनआन्दोलनको कुरा गरे पनि हाम्रो दिमागमा, हाम्रो मन मस्तिष्कमा हाम्रो जे छ नि त्यो चाहिँ सामाजिक निर्मिति भनेर हामी जसलाई भन्छौँ, सामाजिक सोसल कन्स्ट्रक्टको कुरा, सांस्कृतिक निर्मिति भनेर हामी जसलाई भन्छौँ कल्चरल कन्स्ट्रक्टको कुरा, त्यो सांस्कृतिक निर्मिति चाहिँ कस्तो छ त भन्दाखेरि 5000 वर्ष पुरानो छ हैन, हजारौँ वर्ष पुरानो छ। अनि त्यो हजारौँ वर्ष पुरानो जुन संस्कृति छ त्यो हाम्रा पाठ त्यस्तै छन्, हाम्रा किताब त्यस्तै छन्, हाम्रो धर्म त्यस्तै छ, हाम्रो संस्कृति त्यस्तै छ, हाम्रो संस्कार त्यस्तै छ, हाम्रा जीवन पद्धति त्यस्तै छ, जीवनशैली त्यस्तै छ। जसले गर्दा हामी के गरिरहेछौँ त भन्दाखेरि दलित भनेको चाहिँ दलन गर्ने नै हो भन्ने संस्कार पालेर बसेका छौँ। जबसम्म यो संस्कारबाट हामी मुक्त हुन सक्दैनौँ त्यो कुनै कानुनले पनि यसलाई थाम्दो रहेन। हुन्छ डाक्टर साहब, मैले यहीँ क्रस क्वेसन गरेँ। जस्तो हाम्रो त्यही गौतम बुद्धको भनाइ छ जात नसोध आचरण सोध भन्ने होइन। त्यसरी विश्वविख्यात शिक्षाविद पाउलो फेरोको भनाइ के छ भने यो वास्तवमा शिक्षाले सबै प्रकारका विभेदहरूलाई रोक्नुपर्छ भन्ने त भनाइ छ। भने चाहिँ हाम्रो समाजमा शिक्षित व्यक्तिहरूबाटै विभेद गर्नु भनेको कहाँनिर यो त शिक्षाको गुणस्तर अथवा विवेक कहाँनिर हरायो त? यो चाहिँ यहाँले एकदम राम्रो कुरा उठाउनु भयो। वास्तवमा पाउलो फेरे भन्नुहोस् अथवा चाहिँ एन्टोनियो ग्राम्ची भन्नुहोस् होइन, उनीहरूले अथवा चाहिँ रेमन्ड विलियम्स भन्नुहोस्, उनीहरूले सांस्कृतिक प्रश्नमा के भने यो वर्चस्व भन्ने कुरा, पावर भन्ने कुरा, सत्ता भन्ने कुरा चाहिँ तपाईँ हाम्रो दिमागमा पनि छ र त्यो सत्ताले के गरिदिन्छ त भन्दाखेरि अप्रेस्ड, दमन गर्छ। त्यो दमन गर्ने सत्ता कहाँ छ त भन्दा स्कुलमा पनि छ। अब यो विभेदको कारक चाहिँ के हो त यहाँले सोध्नुभयो नि। कारक चाहिँ के हो भने पहिलो कुरा यो वर्चस्व नै हो। हाम्रो शिक्षालाई जोड्नु खोज्यो, शिक्षा हेजेमनी हो। त्यो शिक्षा नै के छ त भन्दा वर्चस्वकारी छ। विभेदकारी शिक्षा, विभेदकारी छ, जसलाई अझै हाम्रो शब्दमा भन्दा वर्चस्वकारी छ अथवा हेजेमोनिक छ। यो हेजेमोनिक भनेको के त भन्दा शिक्षा चाहिँ एउटा जातिको पक्षमा छ क्या। शिक्षा पाठ्यक्रम त्यसरी नै बन्या छ, पाठ्यक्रमको संरचना त्यसरी नै बन्या छ, स्कुलको सिस्टम त्यसरी नै बन्या छ, युनिभर्सिटीको सिस्टम त्यसरी नै बन्या छ। युनिभर्सिटीमा त्यस्ता ती वर्गको प्रतिनिधित्व छैन, भइहाले पनि के छ त भन्दाखेरि उनीहरूलाई अझै चाहिँ के छ त भन्दाखेरि बाँधिएको छ होइन। जसले गर्दा के भयो भने हाम्रा पाठ्यक्रम, हाम्रा पाठ्यपुस्तक, हाम्रो पठन पाठनको तरिका, हाम्रा सोच्ने तरिका, हाम्रा विचार गर्ने तरिकाहरू चाहिँ दमनकारी भए। जबसम्म हामी यो दमनकारी विचारधाराबाट मुक्त हुँदैनौँ नि, हाम्रो शिक्षालाई मुक्त गर्न सक्दैनौँ नि। एउटा भनेको आदर्श आइडल भनेको के हो त भन्दा कक्षा कोठामा एकजना दलित टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ अथवा शिक्षिका हुनुहुन्छ अथवा शिक्षक, महिला शिक्षक, पुरुष शिक्षक जो हुनुहुन्छ, उहाँलाई देख्यो भने विद्यार्थीले के भन्छ, ए दलित पनि शिक्षक हुन सक्नु हुँदो रहेछ, आदर्श हो नि त्यो, आइडल हो नि त, महिला पनि हुँदो रहेछ भन्ने हुन्छ नि। तर के भयो त भन्दा त्यो खालको रिप्रेजेन्टेसन हिजोको सत्ताले पनि सोचेन, अहिले पनि हामीले त्यसलाई परिवर्तन गर्न सकेका छैनौँ क्या। अब जबरजस्ती लगेर आरक्षण भनेको छ, त्यो आरक्षणमा पनि अस्ति मैले चाहिँ हाम्रो विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय भने दलित कोटै छैन, मान्छे छैन भन्छ होइन। किन भन्दा हिजो त्यो ढङ्गको सोचिएन नि त, हिजो त्यो ढङ्गले विचार गरिएन नि त। त्यो खुट्टा बाँधेर दौडी अनि त्यसपछि खुट्टा फुकालेर दौडी, बाँधेको कुरा फुकालेर दौडी भन्दा बाँध्ने मान्छे दौडिन सक्छ त भनेपछि दलितलाई त हामीले माथि लिएर आउनु पर्यो नि त। यद्यपि यो दलितलाई ल्याउनु भनेको चाहिँ त्यो चाहिँ के छ त भन्दाखेरि सहानुभूति होइन,
त्यो अधिकार हो, अधिकार राइट हो। त्यो अधिकारका निम्ति दलितले मात्रै होइन गैर दलितले पनि लड्नुपर्छ। वास्तवमा उच्च शिक्षा पढेको व्यक्ति पनि यो जात व्यवस्था अन्त्य गर्ने सवालमा मौन देखिएको छ, जसले गर्दाखेरि शिव कला सङ्गीत साहित्य गर्ने दलित समुदाय अहिले पनि होइन दोस्रो दर्जाको नागरिक भएर बाँच्नुपर्ने बाध्यता छ भने यो स्थिति कहिलेसम्म भन्ने कुरा उठिरहेको छ भने चाहिँ यसलाई सम्बोधन गर्नको लागि अब चाहिँ विशेष गरेर यहाँ चाहिँ उच्च शिक्षाको विभिन्न अध्ययनहरूमा पनि संलग्न हुनुहुन्छ भने दलित समुदायको सामाजिक न्यायको लागि अब उच्च शिक्षा प्रणालीमा कहाँ के गर्नु पर्ला भन्ने लाग्छ? हजुर, पहिलो कुरा चाहिँ पहुँचको प्रश्न हो। अच्छा, शिक्षामा पहुँच, जसलाई हामी सहभागिता पनि भन्छौँ, पार्टिसिपेसनको कुरा पनि हो। एक्सेस र पार्टिसिपेसन अथवा पहुँच र सहभागिता। हजुर, जबसम्म दलितहरूको उच्च शिक्षामा पहुँच हुँदैन, पहिलो कुरा त लड्ने भनेको कस्तो रहेछ भने जसले भोग्छ त्यसले लड्नु पर्दो रहेछ क्या, सङ्घर्ष त्यसले गर्नुपर्दो रहेछ। डाक्टर साहबले यहीँनिर यो दलित सवाल शब्दको पनि कुरा आएको छ होइन, दलित चेतना, दलित सौन्दर्य बोधको कुरा यहीँ जोड दिनुहोस् न कसरी। म भन्छु अनि पहिलो कुरा चाहिँ त्यो, पहिलो कुरा चाहिँ हामीले पहुँच कसरी गर्ने, पहुँचका निम्ति आधारहरू के हुन् त? सबभन्दा पहिलो कुरा हामीले कक्षा 1 देखि कक्षा युनिभर्सिटीसम्मको हाम्रो अहिलेको जुन पाठ्यक्रम छ नि त्यो पाठ्यक्रम अझै समावेशी बनाउनुपर्छ। अच्छा, दलित प्रश्न चाहिँ यो अहिलेको समाजको वर्गीय प्रश्न हो है, जातीय प्रश्न मात्रै होइन। त्यस कारण वर्गीय प्रश्न भनेको तपाईँ र हाम्रो जीवन पद्धति र जीवनशैलीको कुरा मात्रै होइन कि आर्थिक प्रणालीको कुरा पनि हो। त्यसकारण आर्थिक प्रणालीको भित्र त्यसलाई दलितलाई पार्ने कुरा कहाँसँग जोडिन्छ त भन्दा पाठ्यक्रमसँग जोड्नुपर्छ। त्यो प्रक्रियालाई हामीले त्यहाँ लिएर आउनुपर्छ। त्यस कारण पाठ्यक्रम, दोस्रो पाठ्यपुस्तकको कुरा, विश्वविद्यालयका पाठ्यक्रम हेर्नुभयो भने रिप्रेजेन्टेसन प्रतिनिधित्वको कुरा हामी गर्छौँ नि, लेखकै छैन भनेर हुन्छ र? यति धेरै लेखकहरू हुनुहुन्छ, आउतीदेखि लिएर तपाईँ आफै पनि कविता लेख्नुहुन्छ, धेरै मान्छेहरू छन्। अब कहाँ चाहिँ देवकोटा जस्तो चाहिँ के छ त भन्दाखेरि चाहिँ भर्खर लेखन सुरु भएको छ, त्यसको चाहिँ त्यो चाहिँ सौन्दर्यका हिसाबले यहाँले सौन्दर्य जोड्नुभयो। सौन्दर्यका हिसाबले के हो त भन्दाखेरि दलित भनेकै को भन्दा सर्वहारा हो, दलित भनेकै को उत्पीडित हो। अहिले यहाँनिर मैले जोडेँ यो दलित शब्दको बारेमा अहिले विभेद छ होइन, यो अहिले हिंसा जगाउँछ, यसलाई त्याग्नुपर्छ, अरू शब्द ल्याउनु पर्छ भन्ने पनि एउटा खेमा छ। तर अर्को भनेको दलित शब्द भनेको वास्तवमा यो अन्याय विरुद्धको प्रतिरोध हो होइन, यो सामाजिक न्यायको लागि उद्घोष हो, त्यसले यसरी जानुपर्छ भन्ने पनि दृष्टिकोण छ। डाक्टर साहबको के छ यो सम्बन्ध? होइन, यो दलित भने त के भयो, तपाईँले सर्वहारा भन्नु, सर्वहारा भने त सर्वहारा हो नि त, सबाल्टन भन्छु नि अङ्ग्रेजीमा होइन, भनेको चाहिँ के छ त भन्दा समावेशीहरू होइन, अथवा चाहिँ सीमान्तीय। त्यो सीमान्तीयता भनेको दलित हो क्या। त्यस कारण दलित शब्द त अत्यन्त उपयुक्त शब्द हो, तपाईँ अर्को शब्द के दिनुहुन्छ त? अर्को दिने शब्द के छ त? तर दलित भनेको सर्वहारा हो भनेको के त भन्दाखेरि दलितहरू हेजेमोनिक जुन वर्चस्वकारी चाहिँ के छ त भन्दाखेरि जुन प्रवृत्ति छ त्यो प्रवृत्तिका विरुद्ध काउन्टर हेजेमोनिक आइडियोलोजी भन्छ नि, प्रतिरोधात्मक वर्चस्वकारी विचारधाराको निर्माण गर्छन्। कसले गर्छ त भन्दा जो सर्वहारा छ, जो दलित छ, जो सबाल्टर्न छ, जो सीमान्तीय छ, त्यसले मात्रै गर्न सक्छ। त्यो सीमान्तीयता भन्दाखेरि फेरि आम मान्छेहरूमा आउने भयो। त्यो सीमान्तीयताभित्रको पनि को त भन्दाखेरि दलित जसलाई चाहिँ वर्षौँ वर्ष अछुत बनाइएको छ, वर्षौँ वर्ष दमनकारी चाहिँ के छ भनेदेखि आइडियोलोजी विचारधाराका माध्यमबाट चाहिँ अन्याय गरिएको छ भने त्यो विचारधारालाई फेर्ने कुरा के का माध्यमबाट हुन्छ त भन्दाखेरि शब्दको हिसाबले हेर्ने भने दलित शब्दबाट मात्रै हुन्छ। त्यसकारण दलित शब्द नै दलन, उत्पीडन, दमन, शोषणको चाहिँ पर्यायवाची शब्द हो। त्यस अर्थमा मलाई त के लाग्छ भने दलित शब्द नै चाहिँ सार्थक शब्द हो, प्रतिरोधका निम्ति, प्रतिरोधका लागि ऊर्जा दिने दलित शब्द नै चाहिँ सार्थक शब्द हो। अब चाहिँ विशेष गरेर यहाँले उच्च शिक्षाको पाठ्यक्रमको कुरा निकाल्नुभयो होइन, अब अहिले पनि के देखिन्छ भने विशेष गरेर उच्च शिक्षाको पाठ्यक्रमहरू विशेष गरेर नेपाली साहित्य होइन, मानवशास्त्र र समाजशास्त्रमा यो जात व्यवस्थाको बारेमा ठोस रूपमा चाहिँ त्यस्तो नभएको भन्ने जनगुनासो छ। अब यहाँलाई के लाग्छ र अब विशेष गरी नेपाली साहित्य, मानवशास्त्र र समाजशास्त्रमा चाहिँ यो जात व्यवस्था अन्त्य गर्नको लागि र दलित समुदायको सामाजिक न्यायको लागि चाहिँ कस्ता खालका विषयवस्तुहरू राखिन आवश्यक छ? मैले दुईवटा कुरा देख्छु। एउटा कुरा के हो भने हाम्रो पाठ्यक्रम राखेर पनि पठन पाठनको समस्या छ। हजुर, कन्टेन्ट राखेर दलित के हो, दलितको कुन हुन्, दलितमा कुन जात पर्छन् भन्ने होइन क्या।
हामीले त हाम्रो केस हेर्न पर्यो नि, कसरी समाजमा शोषण भएको छ त दलनका माध्यमबाट, कसरी जातीय शोषण भएको छ र त्यो जातीय शोषणका बारेमा तिमी प्रोजेक्ट गर, जातीयको शोषणका बारेमा गाउँ जाऊ, त्यसका प्रकृति हेर, त्यसका प्रवृत्ति हेर र खोजेर लिएर आऊ। तर हाम्रो चाहिँ के छ त भन्दाखेरि हामी चाहिँ दलित भने को हुन्, दलित किन हुन्छ भनेर चाहिँ पढाउँछौँ। उसले त्यो कुरा सरर भन्छ, विद्यार्थीले भन्छ, जाँचमा लेख्छ पनि, पास पनि गर्छ। तर के चाहिँ त भन्दाखेरि वास्तवमा दलितका समस्या के हुन् त उसले त्यो बुझ्दैन। त्यहाँ पहिलो कुरा हाम्रो शिक्षामै खोज्छ, हजुर, हाम्रो प्रणालीमै खोज्छ। त्यो वर्चस्वकारी विचारधारा कसरी बनेको छ त भन्दाखेरि साहित्यको कुरा गर्नुभयो। हाम्रो साहित्य भनेको वेद, पुराण, उपनिषद, मनुस्मृति होइन, र त्योभन्दा पछिका त्यो चाहिँ गरुड पुराण होइन, ऐतरेय ब्राह्मण्य ग्रन्थहरू, ब्राह्मण ग्रन्थहरू, आरण्यकहरू होइन हो। यी ग्रन्थहरूमा के छ त भन्दाखेरि दलितहरूलाई चाहिँ दमन गर्न पर्छ होइन। दलितहरूको जतिसुकै सम्पत्ति छ भने पनि उनीहरूसँग बाहुनले चाहिँ खोज्नुपर्छ, केही पाप लाग्दैन होइन, पाप लाग्दैन भन्ने डिस्कोर्स बनाएको छ, भन्ने विमर्श बनाएको छ। त्यही विमर्श हाम्रा विश्वविद्यालयमा अझै हामी पढाइरहेछौँ। त्यही विमर्शलाई हामी त्यही विमर्शका माध्यमबाट हामी शिक्षा दिइरहेछौँ। अब हामीले त्यस्ता विमर्शको चाहिँ अन्त्य गर्नुपर्छ। त्यस पहिलो कुरा त्यो। दोस्रो कुरा यहाँले भन्नुभयो नि, अघि पनि मैले थोरै सङ्केत गरेँ। अब हामीले चाहिँ जस्तो अमेरिकामा कालाहरूको रिप्रेजेन्टेसनको प्रतिनिधित्वको जुन प्रश्न छ नि, त्यो प्रश्न आन्दोलनले लिएर आएको क्या। 1960 पछि अमेरिकाका अल्पसङ्ख्यकहरूले जुन आन्दोलन गरे, त्यो आन्दोलनले के गरिदियो भन्दाखेरि विश्वविद्यालयमा अफ्रिकन अमेरिकन स्टडिज जस्ता चाहिँ थुप्रै चाहिँ विभागहरू खुले। ब्ल्याक स्टडिज भन्ने कुरा खुल्यो, ब्ल्याक एस्थेटिक्सको कुरा खुल्यो होइन। भारतमा पनि भारतीय दलितहरूले प्रतिरोधी दलित साहित्यको निर्माण गरिरहेछन् र त्यहाँ दलित सौन्दर्य शास्त्रको विकास भएको छ। हामी कहाँ दलित सौन्दर्य शास्त्र बन्दैछ, काम त गरिँदैछ, तर त्यो दलित सौन्दर्य शास्त्र विश्वविद्यालयमा पढाइँदैन होइन। अब अलिअलि रिसर्च हुन थालेको छ। तर वास्तवमा नेपालको दलित सौन्दर्य शास्त्र के हो त? आफ्नो मौलिक दलित भारतबाट पनि भिन्न छ नि त हाम्रो त होइन। हामी कहाँ 3 प्रकारका दलित हुनुहुन्छ। काठमाडौँका नेवार दलितहरू हुनुहुन्छ होइन, हाम्रो पहाडी दलितहरू हुनुहुन्छ र हाम्रो मधेसी दलितहरू हुनुहुन्छ होइन। भने हाम्रो दलितको सौन्दर्य शास्त्र भनेको के त भन्दा त्यो दलितको प्रतिरोधी सौन्दर्य शास्त्र चाहिँ हाम्रो चाहिँ संस्कृत काव्य परम्परा अथवा चाहिँ अङ्ग्रेजी काव्य परम्पराका रस सिद्धान्त, उदात्त सिद्धान्तसँग मिल्दैन। यसको चेतना भनेकै, यसको सौन्दर्य चेतना भनेकै के हो त भन्दाखेरि प्रतिरोधी हो। त्यो यसको चेतना भनेकै न्याय हो त्यो होइन। यसको चाहिँ सामाजिक न्यायका निम्ति हो नि त। यसको चेतना भनेकै के त भन्दाखेरि दमनका विरुद्धको चाहिँ उद्घोष हो नि त होइन। दमनका विरुद्धको उद्घोष हुँदाखेरि कतिपय ठाउँमा सौन्दर्यका हिजोका मापदण्डहरू लागू नहुन सक्छ। नयाँ सौन्दर्य बनाउनु पर्यो नि, नयाँ सौन्दर्य चेतनाको निर्माण गर्नु पर्यो नि, नयाँ सौन्दर्य शास्त्र बनाउनु पर्यो हो। अब हामीले बनाउने कुरा चाहिँ त्यो हो क्या। अनि त्यो कुरा हामीले विश्वविद्यालयभित्र त्यो काम गर्ने ठाउँ विश्वविद्यालय हो। तर हामीले त्यो ढङ्गको योजना बनाउने जुन चेतना हो, यहाँले अघिदेखि उठाउनु भएको छ नि बौद्धिकहरू, त्यो बौद्धिकहरू प्राज्ञिकहरू, पाठ्यक्रम निर्माताहरू, पाठ्यक्रम चाहिँ के छ त भन्दाखेरि अभियन्ताहरूको चेतना त्यो स्तरमा पुगेको छैन। अझै पनि हामी परम्परागत चेतनाबाट डोरिएका छौँ, जसले गर्दा दलित कन्सियसनेस, दलित सञ्चेतना भनेको के हो भन्ने कुराको बोध नै हामी बौद्धिकमा छैन। जबसम्म हामी यहाँहरूले र हामीले मिलेर हस्तक्षेप गर्दैनौँ, जबसम्म हामी विश्वविद्यालयका पाठ्यक्रमहरूमा हस्तक्षेप गर्दैनौँ, चाहे त्यो समाजशास्त्रमा होस्, चाहे त्यो मानवशास्त्रमा होस्, चाहे त्यो साहित्यशास्त्रमा होस्, चाहे त्यो सौन्दर्य शास्त्रमा होस्, चाहे त्यो कक्षा कोठामा होस् होइन, र चाहे चाहिँ त्यो भने म्यानेजमेन्टमा होस्, अथवा चाहिँ त्यहाँ चाहिँ पदाधिकारी लेभलसम्म पनि हामीले दलितलाई पुर्याउने एउटा चाहिँ के छ त भन्दाखेरि चेतनाको विकास गर्दैनौँ, तबसम्म हामी अझै पनि हामी चाहिँ यो अवस्थाबाट मुक्त हुन सक्ने स्थिति छैन। हुन्छ डाक्टर साहब, यो धेरै महत्त्वपूर्ण विचार हो। अब अन्तमा चाहिँ नि यो सवाललाई यहाँले आफैले पनि दलित विषयमा पिएचडी देवारी गर्नुभएको छ, आगामी दिनमा यहाँको आफ्नो प्रतिबद्धता के रहन्छ त यो दलित सवाललाई एउटा समाधान गर्नको लागि? अब छोटोमा चाहिँ मैले त अब निरन्तर हामी सबै मिलेर दलितको डिस्कोर्स बनाउनुपर्छ र हाम्रो दलितका जे त्यो अध्ययनहरू अनुसन्धान छ त्यसलाई अझै विस्तार गर्नुपर्छ र सबभन्दा ठुलो कुरा पाठ्यक्रमहरूमा
दलित सामग्रीहरूको दलित विषयक सामग्रीहरू र दलित चेतनालाई उद्घाटन गर्ने खालका विषयहरूलाई समावेश गर्नुपर्छ। डाक्टर रमेश कुमार भट्टराईज्यू, अब हामीले आजको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्ना महत्त्वपूर्ण विचारहरू प्रस्तुत गर्नुभयो, यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यहाँले पनि मलाई यो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद। नमस्कार सर। दर्शकबिन, आजको हाम्रो छलफलको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई यहाँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सकिन्छ। त आगामी साता ठिक यसै समय हामी हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालको सम्पूर्ण युनिटहरू यहाँबाट बिदा चाहन्छौँ। नमस्ते।